NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका नेता सीपी गजुरेलले प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकार अल्पमतमा परे पनि तत्काल नढल्ने बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता गजुरेलले सरकार बनाउनेले माधव कुमार नेपाललाई हटाउन नचाहेकोले वर्तमान सरकार नढल्ने दावी गर्नुभएको हो। नेता गजुरेलले नेपाल मजदूर किसान पार्टीले दिएको समर्थन फिर्ता लिएपछि हिजोबाट प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकार अल्पमतमा परिसकेकोले नैतिकताको आधारमा प्रधानमन्त्रीको राजीनामा आउनुपर्ने कुरामा जोड दिनुभयो। चाहिँ नागरिक पार्टीको चाहिँ सर्टिफिकेट उहाँले बाँडिदिएपछि त्यो हातमा सर्टिफिकेट माओवादी पार्टीले लिएपछि उहाँले राजीनामा दिने जुन कुरो सम्भवै छैन। सम्भवै नहुने शर्तलाई अगाडि सारेर त्यो भयो भने राजीनामा दिन्छु भनेको उहाँले राजीनामा दिन्न भनेकै हो। जसले पनि बुझ्न सक्छ हो, हामीले अहिले बुझेसम्म पनि अहिले माधवजी राजीनामा दिनेमा हुनुहुन्न। किन? किनभने माधवजीलाई जसले बनाइदिएको हो त्यो अहिले माधवजीलाई हटाउने पक्षमा उनीहरू छैनन्। त्यस कारण उहाँले दिनुहुन्न। जसले उहाँलाई बनाइदिएको हो तिनीहरू अहिले माधवजीलाई हटाउने पक्षमै छैनन्। अनि उहाँ दिएर पनि उहाँको राजीनामै आउँदैन। अघिल्लो वर्षको बजेटको मतदानमा समर्थन गरेको नेमकिपाले समर्थन फिर्ता लिएपछि सरकारलाई 300 सभासदको मात्र समर्थन बाँकी रहेकोले सरकार अल्पमतमा परिसकेको छ गजुरेलको दावी थियो। नेता गजुरेलले आफ्नो पार्टीले राष्ट्रिय संयुक्त सरकारको नेतृत्वमा अध्यक्ष प्रचण्डको विकल्प नखोजेको बताउँदै जसले प्रधानमन्त्रीको दावी गरे पनि अध्यक्ष प्रचण्ड बाहेक अरू कोही प्रधानमन्त्री बन्न नसक्ने जिकिर गर्नुभयो। सोही कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता डाक्टर नारायण खड्काले अबको राष्ट्रिय सहमतिको सरकारको नेतृत्वमा काङ्ग्रेसको पनि दावी रहेको घोषणा गर्दै भावी प्रधानमन्त्रीको लागि काङ्ग्रेसभित्र आफूलाई प्रस्तुत गर्ने धेरै नेताहरूमध्ये आफू पनि रहेको जानकारी दिनुभयो। शान्ति र संविधान निर्माणको मुद्दालाई थाँतीमा राखेर काङ्ग्रेसले सरकारको नेतृत्वको दावी नगर्ने स्पष्ट पार्दै नेता खड्काले त्यसमा माओवादीले ठोस प्रतिबद्धता ल्याए काङ्ग्रेसले प्रधानमन्त्रीलाई थामेर नराख्ने बताउनुभयो। सत्ताको फोहोरी खेलमा गठन र विघटनमा नगइकन यदि राष्ट्रिय सहमतिको सरकार खास गरी न्यूनतम एक वर्षको लागि दुई वर्षको लागि सायद दुई वर्षको लागि चुनाव पनि गर्नुपर्ने हुन्छ संविधान बनिसकेपछि पनि। त्यस कारण त्यसको पूर्वाधार भनेको हामीले शान्ति र संविधान लेखनको बारेमा एउटा खाका तयार पार्यौँ भनेदेखि त्यसैले स्वतः हामीहरूलाई राष्ट्रिय सहमति सरकार निर्माण गर्नको लागि मद्दत पुर्याउँछ। होइन भने फेरि हामीहरू बहुमत खेलमा लाग्छौँ। फेरि हामी कुनै एउटा दलले बहुमत पुर्याउने बित्तिकै अनि बहुमत र प्रतिपक्ष सरकार र प्रतिपक्षका कुराहरू आउँछन्। भोलिदेखि हामीहरू प्रधानमन्त्री सरकार गठन गर्न लाग्छौँ। नेता खड्काले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व माओवादीले गरे पनि कुनै आपत्ति नहुने उल्लेख गर्दै भावी सरकारले शान्ति र संविधान निर्माणको विषयमा के काम गर्ने भन्ने कुरा अहिले नै स्पष्ट हुनुपर्नेमा काङ्ग्रेसको जोड रहेको बताउनुभयो। शान्ति र संविधानको विवादित बुदामा हुने सहमति राष्ट्रिय सहमतिको सरकारको लागि आधार हुने स्पष्ट पार्दै खड्काले यस्तो नभई प्रधानमन्त्रीले राजीनामा दिए पुनः बहुमतीय खेल सुरु हुने आशंका व्यक्त गर्नुभयो। माओवादी र काङ्ग्रेस नेताको भनाई सम्बन्धी समाचार यति नै।